दार्जिलिङको माल रोड स्थित हाम्रो पार्टीको केन्द्रीय कार्यालय पी कोठीमा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको सभा सम्पन्न भएको छ। आयोजित सभामा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघका केन्द्रीय अध्यक्ष डीके गुरुङ विशेष रूपमा उपस्थित रहेका थिए। साथै अन्य नेतृत्वहरूमा बीपी छेत्री, राजु छेत्री, शारदा राई सुब्बा, रोशन लामा, जतन राई, प्रवक्ता भरत तामाङ लगायत अन्य केन्द्रीय नेतृत्वहरूको उपस्थिति रहेको थियो। भन्दा लामो समयसम्म चलेको बैठकपछि हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको केन्द्रीय प्रवक्ता भरत तामाङले हरेक वर्ष चिया श्रमिकहरूलाई मालिक पक्षबाट प्रदान गरिने पूजा बोनस यसपटक 20% भन्दा कम्ती स्वीकार नगर्ने निर्णय लिएको जनाउँदै उनले अरू कुन कुन कुराहरूमा प्रकाश पारे आउन हेरौं। र आजको हाम्रो केन्द्रीय समितिको जुन एउटा सभा थियो, सभाको विशेष आजको यो सभाको औचित्य नै थियो बोनस, किनकि हाम्रो अब दसैँ धेरै नजिक आइसकिसक्यो अनि दसैँको मुखमा जहिले पनि चिया श्रमिकहरूले आफ्नो चिया कमान को मालिक पक्षबाट दिनुपर्ने एउटा जुन एउटा बोनस छ, पुरा पूजा बोनस, त्यही पूजा बोनसलाई हेरिरहेको हुन्छ अनि त्यसै कारणले गर्दाखेरि हाम्रो आजको विषय नै थियो बोनस। र आज हाम्रो बोनस विषयमा चाहिँ के मिटिङमा के भयो भन्दाखेरि चाहिँ आज हामीले भनेको छौँ हाम्रो हिल तराई डुवर्स श्रमिक सङ्घको पक्षबाट चाहिँ यसपालिको बोनस मालिक पक्षले कुनै पनि पक्षमा कुनै पनि हालतमा 20% मुनिमान दिन्छ भनेदेखि हामी त्यसलाई स्वीकार गर्ने छैनौँ। हामी कुनै पनि हालतमा 20% मुनि चाहिँ छैनौँ भनेर हाम्रो विशेष गरेर यो एउटा विषयमा चाहिँ हामीले चर्चा परिचर्चा गऱ्यौँ अनि भोलि नै मालिक पक्षले हाम्रो श्रमिक सङ्घलाई पनि चिठी दिएर निम्त्याउनु भएको छ। भोलि बोनसको निम्ति पहिलो सभा डाकिएको छ र भोलिको यो सभा सकारात्मक हुन्छ भन्ने हामीले सोचेको छौँ। हुनसक्छ मालिक पक्षले विभिन्न प्रकारको हामीलाई कमी कमजोरी नोक्सान कुनै के देखाएर उहाँहरूले बोनस एकदमै कम्ती मात्रामा दिने कुराहरू गर्नु सक्छ होला, तर हामी कुनै पनि हालतमा 20% मुनि सम्झौतामा आउने छैनौँ। अनि सँगसँगै जो चिया बगानहरू बन्द अवस्थामा रहेको छ, बन्द कमानमा कुनै पनि मालिक नभएको कारणले गर्दाखेरि हामी उहाँहरूको बोनस हामी त्यो मालिकहरूलाई माग्न सक्दैनौँ। त्यसै कारणले गर्दा हाम्रो आजको मिटिङमा चाहिँ आजको सभाले चाहिँ के प्रस्ताव लिएको छ भनेदेखि जो विगतको सालहरूमा जिटिए चिफ अहिले फिलहालमा जिटिए चिफ हुनुहुन्छ, त्यस टाइममा उहाँ हुनुहुन्छ चेयरम्यान रिलिफ फन्ड भनेर जुन श्रमिकहरू निम्ति भनेर चाहिँ उठाइएको थियो। विगतको सालमा कतिवटा चिया बगानहरूलाई बन्द अवस्थामा रहँदाखेरि त्यस फन्डबाट नै बोनस दिने काम भएको थियो भनेदेखि हाम्रो श्रमिक सङ्घले अस्ति नै उहाँलाई चिठी पनि गरिसक्नु भएको छ। अनि अब फेरि हामी एकपल्ट जिटिए चेयरम्यानलाई चिठी लेख्नेछौँ कि यसपालि पनि जति पनि चिया बगानहरू बन्द अवस्थामा छ उहाँहरूलाई चाहिँ जुन विगतको दिनमा चिया श्रमिकहरूलाई दिएर बोनस दिएर बाँचेको जुन रकम छ त्यो रकम सँगसँगै जो जिटिए चेयरम्यानले भन्नुभएको थियो जति रकम सङ्ग्रह हुन्छ अनि त्यति नै रकम हामी पनि जिटिएको पक्षबाट थपिदिन्छौँ भनेर जुन वचन दिनुभएको थियो त्यही फन्डबाट त्यही पैसाबाट यसपालि पनि बन्द चियाबगानको श्रमिकहरूलाई पनि बोनस केही हदसम्म भए पनि बोनस दिएर उहाँहरूको दसैँ पनि सुख र शान्तिसँग बितोस् भन्ने एउटा हामी उहाँलाई पनि आह्वान गरौँ। अझ आज हामीले यो सभामा प्रस्ताव पनि दिएका छौँ।